हेलो एभ्रिवान, नमस्ते। वेलकम ब्याक टु माई न्यू भिडियो विथ न्यू रेसिपी। आज चाहिँ मैले होममेड पिज्जा बनाउन लागेको छु। भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। पिज्जा बनाउन चाहिँ मैले सुरुमा एउटा मिक्सिङ बाउलमा 90 ml मनतातो पानी राखेँ। त्यसमा चाहिँ 2 चम्चा चिनी राखेँ। चिनीलाई मजाले घोलिसकेपछि अब चाहिँ यसमा म 2 चम्चा इस्ट राख्न गइरहेको छु। इस्टलाई चाहिँ एक्टिभेट हुन दिनको लागि 5 मिनटको लागि छोपेर छोडिदिनु पर्दछ। 5 मिनटपछि चाहिँ हाम्रो इस्ट एक्टिभेट भइसकेको हुन्छ र यस्तो देखिन्छ। अब चाहिँ यसमा हामीले मैदा राख्नु पर्दछ। मैले चाहिँ 1.5 कप मैदा राखेको छु। हजुरहरूलाई चाहिँ जत्रो ठुलो पिज्जाको बेस आवश्यक परेको छ त्यही अनुसारको मैदा राख्न सक्नुहुन्छ। अब यसलाई मजाले मिक्स गर्नु पर्दछ। पानी कम भयो जस्तो लाग्यो भनेदेखि हामीले चाहिँ मनतातो पानी राख्दै यसलाई चाहिँ एउटा सफ्ट डो तयार पार्नु पर्दछ। यसरी डो तयार भइसकेपछि यसलाई चाहिँ हातको सहायताले मजाले स्ल्याबमा राखेर या कुनै भाँडामा राखेर मुस्नु पर्दछ र त्यसपछि चाहिँ यसरी बटर, घिउ, तेल जे हुन्छ लगाएर यसलाई फेरि मजाले मुछ्नु पर्दछ। यसरी मजाले मुछिसकेपछि अब चाहिँ यसलाई हामी केही घन्टाको लागि छोपेर राखिदिन्छौँ। जसको लागि चाहिँ मैले माथि पहिला तेल लगाएँ। तेल लगाइसकेपछि यसलाई चाहिँ यसरी मजाले प्लास्टिकले ऱ्याप गरेर 2 घन्टाको लागि छोडिदिनु पर्दछ। यो चाहिँ मैले चिकन पिज्जा बनाउन आँटेको कारणले गर्दा चिकनलाई फ्राई गरेको हो। अब चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ 2 घन्टा भइसकेको छ। 2 घन्टापछि चाहिँ हाम्रो डो चाहिँ फुलिएर यति भएको छ। इस्ट चाहिँ राम्रो क्वालिटीको भयो भने मात्र हाम्रो डो चाहिँ यसरी फुलेर आउँदछ। अब चाहिँ हातमा तेल लगाएर एक पन्च हानेर यसलाई चाहिँ म फेरि बाहिर निकालेर मजाले मुछ्न गइरहेको छु। यसलाई चाहिँ अब म स्ल्याबमा मैदा छर्किएर मजाले मुछ्दैछु। मजाले मिचिसकेपछि अब चाहिँ यसलाई म पिज्जाको सेपमा बेल्नेछु। पिज्जाको बेस तयार पार्नेछु। मैले चाहिँ पिज्जाको बेस तयार पारिसकेको छु। अब चाहिँ मैले यो पिज्जा ट्रेमा तेल लगाएर यो हाम्रो पिज्जाको बेसलाई चाहिँ मजाले फैलाएको छु। अब चाहिँ यो काँटा चम्चाले यसरी घोच्नु पर्दछ। यसरी घोच्यो भने चाहिँ हाम्रो पिज्जाको बेस धेरै फुल्दैन। त्यसपछि मैले पिज्जा सस लगाएँ अनि यो चाहिँ मैले घरमै बनाएको चिज हो। त्यसलाई पनि कोरेसले कोरेर राखेँ र क्याप्सिकम लगाएँ अनि टमाटर, प्याज, हजुरहरूलाई जुन जुन सब्जीहरू मनपर्छ त्यही सब्जीहरू यसमा एड गर्न सक्नुहुन्छ। त्यसपछि चिकनलाई राखेँ। मैले चाहिँ यसरी फेरि माथिबाट होममेड चिजलाई एड गरेको छु। पिज्जा डेकोरेट भइसकेपछि मैले चाहिँ ओभनलाई प्रिहिट गरेँ। ओभनलाई चाहिँ मैले माइक्रोवेभ मोडमा 1000 डिग्री टेम्परेचर राखेर 3 मिनटको लागि प्रिहिट गरेको थिएँ। ओभन प्रिहिट भइसकेपछि मैले चाहिँ पिज्जालाई हाम्रो ओभनमा राखेँ। त्यसपछि चाहिँ मैले पिज्जालाई चाहिँ कन्भेक्सन मोडमा 160 डिग्री टेम्परेचर राखेर 20 मिनटको लागि पकाएको छु। पिज्जा पाकिसकेपछि हाम्रो पिज्जा चाहिँ यस्तो देखिएको थियो। अब चाहिँ यसमा मैले पिज्जा मिक्स एड गरेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो पिज्जा चाहिँ कस्तो राम्रो देखिएको छ र यो चाहिँ मार्केटमा किने जस्तै पिज्जा बनेको थियो साथीहरू। र यो चिज पनि मैले घरमै बनाएको थिएँ। यसको भिडियो पनि मैले सर्टमा राखिदिएको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ चिज पनि कस्तो मजाले मेल्ट भएको छ। मेरो भिडियो आफ्नो समय दिइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। भिडियो मन पर्यो भनेदेखि प्लिज लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ। हजुरहरूको दिन शुभ रहोस्।